हेलो फ्रेंड्स, आज हामी आइसकेका हौँ फेरि क्लास 12 को बाइनोमियल थ्योरमको पार्ट 2 लिएर है त ल। अब अस्ति नै हामीले धेरै कुराहरू गऱ्यौँ हैन। पार्ट 1 मा फर्मुला डिराइभ गर्नेदेखि लिएर एक दुईटा क्वेशनहरू पनि गऱ्यौँ हामीले। कतिवटा मिडल टर्म हुन्छ, कसरी हुन्छ, किन हुन्छ, मिडल टर्म भन्ने कुराहरू पनि पढ्यौँ। आज हामीले के गर्दैछौँ सेकेन्ड टर्ममा पार्टमा हामीले के गर्छौँ भने फाइन्ड द टर्म इन्डिपेन्डेन्ट अफ एक्स भनेर हामीलाई यहाँनिर क्वेशन दिएको छ। अब टर्म इन्डिपेन्डेन्ट अफ एक्स भन्न खोजेको के हो भनेर बुझ्नु पर्यो पहिला सुरु त। टर्म इन्डिपेन्डेन्ट अफ एक्स भनेको छ अथवा फ्री फ्रम एक्स भनेको छ भने हामीले के बुझ्नु पर्यो भने यो टोटली एक्सपान्सनमा हाम्रो यस्तो एउटा टर्म आउँछ कि जहाँनिर हाम्रो एक्स को पावर नै हुँदैन भनेको एक्स वाला टर्म नै आउँदैन। त्यो टर्म चाहिँ कुन नम्बरको हो भनेर हामीले निकाल्ने हो। ल भनेको बुझ्यौ नि। जस्तै हामीले यो एक्सपान्सनमा 2x माइनस 1/x को पावर 10 को एक्सपान्सनमा हाम्रो x वाला टर्म नआउने टर्म कति नम्बरमा पर्छ भनेर हामीले निकाल्ने हो। ल अब के गरौँ, हाम्रो जनरल टर्म भन्ने कुराहरू हामीलाई थाहा छ, अस्तिबाट नै हामीले पढिराखौँ। त्यो हाम्रो के हो, जनरल टर्मको फर्मुला tr प्लस 1 ncr अनि a को पावर n माइनस r x को पावर r। ल यो हाम्रो जनरल टर्मको फर्मुला हो। n भनेको हाम्रो यहाँनिर कति हुन्छ 10 cr अनि 2x को पावर n भनेको 10 माइनस r, x भनेको हाम्रो -1/x को पावर r। ल यसलाई सिम्प्लिफाई गर्ने काम गरौँ। 10 cr 2 को पावर 10 माइनस r, x को पावर 10 माइनस r, -1 को पावर r अनि x को पावर माइनस r। त्यस पछाडि 10 cr 2 को पावर 10 माइनस r, x को पावर 10 माइनस 2r अनि -1 को पावर r। अझै एक लाइन मिलाएर लेख्दिम। -1 को पावर r लाई अगाडि लेख्दिम। 10 cr 2 को पावर 10 माइनस r अनि x को पावर 10 माइनस 2r। ल यति गरेपछि हाम्रो के हो, जनरल टर्मको एक्सपान्सन भयो। अब टर्म इन्डिपेन्डेन्ट अफ एक्स भनेको हामीले के बुझ्नु पर्यो भने एक्स को पावर कति हुनु पर्यो अरे 0 हुनु पर्यो भनेको एक्स वाला टर्म नै आउनु भएन हैन। कहाँनिर त ठ्याक्कै कोसँग कम्पेयर गर्ने, एक्स को पावर 10 माइनस 2r सँग हामीले कम्पेयर गरौँ। कति आउँछ, यो बेस सेम छ भने हाम्रो पावर इक्वल गर्न मिल्छ। यो भनेको 0 इक्वल्स टु 10 माइनस 2r हुन्छ। 2r इक्वल्स टु 10, देयरफोर r इक्वल्स टु 5। ल r इक्वल्स टु 5 मा हाम्रो ठ्याक्क त्यो भनेको tr भनेको 5 प्लस 1। अब -1 को पावर r भनेको हाम्रो 5 आछ। यही 5 को भ्यालु लिएर हामीले कहाँ राखिदिन्छौँ, लास्टमा यहाँनिर राखिदिन्छौँ। -1 को पावर 5 अनि 10 c5 2 को पावर 10 माइनस 5 अनि x को पावर 10 माइनस 2 इन्टु 5। यो भनेको -1 को पावर 5 भनेको नेगेटिभ नै आउँछ, -1 आउँछ है त, इन्टु 10 c5 गर्दाखेरि हाम्रो कति आउँछ क्याल्कुलेसन। यो 10 c5 र 2 को पावर 5 एकैचोटि क्याल्कुलेसन गरेर हाम्रो कति आउँदो रहेछ त 8064। लास्टमा डाइरेक्टली हामीले -8064 भनेर लेख्न सक्छौँ। ल अब यति गरेपछि हामीले के बुझ्नु पर्यो भने r भनेको हाम्रो 5 आहा भने हाम्रो कुन टर्म हुन्छ त, टर्म 6 इज इन्डिपेन्डेन्ट फ्रम x भनेर हामीले बुझ्छौँ। भनेको 6th टर्ममा चाहिँ हाम्रो x वाला भन्ने टर्म नै छैन। ल अब यति कुरा बुझेपछि हामीले के गर्नु पर्यो, नेक्स्ट पार्टमा जाम। नेक्स्ट क्वेशनमा जाम। ल नेक्स्ट क्वेशन हाम्रो दिएको छ, प्रुभ दैट देयर इज नो टर्म इन्भल्भिङ x को पावर 4 इन द एक्सपान्सन अफ x स्क्वायर अपन 2 प्लस 1/x होल पावर 9। अब यो क्वेशनले के भनेको, हाम्रो यो एक्सपान्सनमा x पावर 4 भन्ने टर्म कतै आउँछ कि आउँदैन भन्ने हामीले निकाल्ने हो। ल अब त्यो कसरी गरौँ, के भन्न खोजेको हो, यो एक्सपान्सनमा x को पावर 4 भन्ने टर्म चाहिँ आउँछ कि आउँदैन भनेर हामीले प्रुभ गर्ने हो। ल अब हाम्रो जनरल टर्मतिर जाम। tr प्लस 1 यो भनेको हाम्रो कति छ 9cr x स्क्वायर अपन 2 को पावर 9 माइनस r अनि 1/x को पावर
आर ल यति गरौँ। अब यहाँनिर 9CR x को पावर 18 माइनस 2R अनि 2 को पावर -9 अनि x को पावर -R ल यो डाइरेक्ट चाहिँ ल अफ इन्डिसेसहरु हामीले युज गरेर डाइरेक्ट गरेर राखौँ त स्टेपहरु चाहिँ ख्याल गर्नु पर्यो। x को पावर 18 माइनस 2R यहाँ x को पावर -R रहेछ यहाँनिर x को पावर 18 माइनस 3R लेख्न मिल्छ ल यो हाम्रो जनरल टर्म आयो। अब यसले के भन्यो भने x को पावर 4 छ कि छैन चेक गर्ने हो भनेको हामीले x को पावर 4 सँग के कम्पेयर गर्नु पर्यो त x को पावर 18 माइनस 3R कम्पेयर गर्नु पर्यो ल 4 इक्वल्स टु 18 माइनस 3R यो भनेको 4 माइनस 18 इक्वल्स टु माइनस 3R यो भनेको हाम्रो माइनस 14 इक्वल्स टु माइनस 3R माइनस माइनस काटिन्छ 14 अपन 3 इक्वल्स टु R। अब R को भ्यालु त हाम्रो के आयो फ्र्याक्सनमा आयो। फ्र्याक्सनमा आयो भनेपछि हामीले के बुझ्नु पर्यो भने x को पावर 4 भन्ने कुनै टर्म नरहेछ भनेर यो एक्सपान्सनमा भनेर बुझ्नु पर्यो। यो गिवन एक्सपान्सनमा गिवन क्वेशनमा एक्सपान्ड गर्दाखेरि x को पावर 4 भन्ने टर्म चाहिँ कहीँनिर पनि आउँदैन भनेर हामीले के गर्नु पर्यो बुझ्नु पर्यो ल यति क्वेशन यो पनि सकियो ल। अस्तिको जस्तै हामीले अब सबै फर्मुलाहरू लेखेका थियौं। मिडल टर्मको फर्मुला हाम्रो के हुन्छ जस्तै हामीले के पढेका थियौं भन्दाखेरि पावरमा अड आयो भने हाम्रो कतिवटा मिडल टर्म हुन्छ एउटा मिडल टर्म हुन्छ भनेर हामीले सरी दुईटा मिडल टर्म हुन्छ भनेर हामीले पढेका थियौं हैन त। अड भनेको 1 3 5 यस्तो टर्महरु आयो भने हाम्रो कतिवटा मिडल टर्म हुन्छ दुईटा मिडल टर्म हुन्छ भनेर बुझेथ्यौं। त्यसैगरी पावरमा इवन आयो भने हामीले के बुझ्नु पर्यो एउटा मिडल टर्म आउँछ भनेर बुझ्नु पर्यो ल। अब यहाँनिर हाम्रो पावरमा के छ पावरमा इवन छ पावरमा इवन आयो भने हामीले के बुझ्नु पर्ने हुन्छ एउटा मात्रै मिडल टर्म हुन्छ भनेर बुझ्नु पर्यो। अस्ति हामीले फर्मुला पनि लेखेका थियौं फर्मुला हाम्रो के थियो त tn डिवाइड बाइ 2 प्लस 1 यो भनेको t20 डिवाइड बाइ 2 प्लस 1 यो भनेको हाम्रो कति हुन्छ t10 प्लस 1। अब t10 प्लस 1 आउँदा बित्तिकै हाम्रो के हुन्छ 11th टर्म भनेको के रहेछ मिडल टर्म रहेछ भनेर बुझ्नु पर्यो। त्यसै हामीले अब यहाँनिर 20c10 2x अपन 3 20 minus 10 10 अनि 3y अपन 2 को पावर 10 अब यो एक्सपान्ड गरेपछि त हाम्रो त मिडल टर्म त आइहाल्छ ल। एक्सपान्ड चाहिँ मैले गरेन एक्सपान्ड हजुरले गर्न सक्नुहुन्छ एकदम मजाले ल। मैले चाहिँ कन्सेप्ट मात्रै बुझाउने काम हो कन्सेप्ट मात्रै बुझाइदिए एक्सपान्ड गर्ने काम चाहिँ हजुरको है त ल। अब जस्तै सेम क्वेशन लेखौं 2x अपन 3 प्लस 3y अपन 2 को पावर ल 15 पावर 15 भनेपछि के आइदियो अड आइदियो भनेर बुझ्नु पर्यो। अड आउँदा बित्तिकै हाम्रो कतिवटा मिडल टर्म आउँछ दुईटा मिडल टर्म आउँछ भनेर बुझ्नु पर्यो ल। हाम्रो फर्मुला के थियो त tn-1 होल अपन 2 प्लस 1 एउटा मिडल टर्मको लागि र अर्को मिडल टर्मको लागि हाम्रो के हुन्छ tn+1 होल अपन 2 प्लस 1 हुन्छ ल। tn को भ्यालु यहाँ कति छ 15-1 होल अपन 2 प्लस 1 र यहाँनिर t15 प्लस 1 डिवाइड बाइ 2 प्लस 1 ल। अब यो भनेको मैले कति लेख्न मिल्छ 14 15 - 1 भनेको 14 14 डिवाइड बाइ 2 भनेको t7 प्लस 1 ल। यस्तै गरी यसको कति हुन्छ फेरि हाम्रो t16 16 डिवाइड बाइ 2 8 8 प्लस 1 ल। यसलाई अब नर्मल एक्सपान्ड गरौँ यो भनेको 15c7 2x अपन 3 को पावर 15 minus 7 अनि 3y अपन 2 को पावर 7 यो एउटा मिडल टर्म हुन्छ यसलाई एक्सपान्ड गर्न हामीले मिल्छ ल। त्यसैगरी यो कति हुन्छ त फेरि 15c8 2x अपन 3 को पावर 15 minus 8 अनि 3y अपन 2 को पावर 8 ल। यसलाई एक्सपान्ड गरेपछि हाम्रो अर्को मिडल टर्म आउँछ ल। त्यस्तै गरी अब हाम्रो अर्को क्वेशन छ यहाँनिर मिडल टर्म नै निकाल्न भनेको छ। मिडल टर्म हामीले यहाँनिर के दिएको छ पावरमा अड दिएको छ। पावरमा अड दिएको छ भनेपछि हामीले के बुझ्नु पर्यो दुईटा मिडल टर्म हुन्छ भनेर बुझ्नु पर्यो। भनेपछि हाम्रो फर्मुला त के छ दुईटा मिडल टर्म हुन्छ यो भनेको tn-1 अपन 2 प्लस 1 र tn+1 डिवाइड बाइ 2 प्लस 1 यो भनेको t7 - 1 अपन 2 प्लस 1
अनि यो भनेको t7 + 1 upon 2 + 1 7 - 1 6 6 / 2 3 t3 + 1 यस्तै गरी 7 + 1 8 8 / 2 4 4 + 1 अब एक्सपान्ड त गर्न मिलिहाल्छ यो भनेको 7c3 2x² को पावर 7 - 3 भनेको 4 अनि -1 upon x को पावर 3 ल यसलाई एक्सपान्ड गरौँ एक्सपान्ड गरेपछि हाम्रो के हुन्छ आन्सर उत्तिकै आइहाल्छ ल अब यस पछाडि t4 + 1 यो भनेको 7c4 अनि 2x² को पावर 7 - 4 भनेको हाम्रो 3 अनि -1 upon x को पावर 4 ल यो पनि एक्सपान्ड गरेपछि हाम्रो के आउँछ भ्यालु आइहाल्छ ल अब यो क्वेशनमा हामीलाई के भनेको छ भने नेक्स्ट क्वेशनमा इन द एक्सपान्सन अफ 1 + x को पावर 2n + 1 द कोएफिसिएन्ट अफ x को पावर n x को पावर r + 1 r इक्वल फाइन्ड r ल अब यो क्वेशनमा के दिएको छ भने हामीलाई दुईटा 1 + x को पावर 2n + 1 को दुईटा कोएफिसिएन्ट छ अरे x को पावर r र x को पावर r + 1 त्यो दुईटा इक्वल छ भने r को भ्यालु निकाल्न भनेको छ ल अब यस पछाडि हामीले के गरौँ भने हाम्रो एक्सपान्सन त कस्तो हुन्छ एउटा 2n + 1 r खालको हुन्छ अनि एउटा 2n + 1 r + 1 को हुन्छ यदि दुईटा कोएफिसिएन्ट हामीले निकाल्यौं भने त बराबर आउनु पर्ने हुन्छ यो भनेको 2n + 1 दुईटै बराबर छ हैन अनि हामीले अर्को कुरा के गर्नु पर्यो त भनेपछि हाम्रो यो बराबर इक्वल्स यो बराबर हुन्छ 2n + 1 = r + r + 1 ल यो 1 1 काटिन्छ 2n = 2r हुन्छ r को भ्यालु कति आउँछ त n आउँछ यति नै हो है त यो अरु केही पनि हैन देख्दाखेरि क्वेशन मात्र ठुलो हो आन्सर चाहिँ हाम्रो एकदमै सानो छ क्वेशन चाहिँ बुझ्नु पर्यो एक्सपान्सन गर्दाखेरि x को पावर r को कोएफिसिएन्ट र x को पावर r + 1 को कोएफिसिएन्ट चाहिँ बराबर हुन्छ अरे भनेको यो बराबर इक्वल्स टु के हुनु पर्यो यो बराबर हुनु पर्यो भनेर बुझिराख्नु पर्यो ल यति भन्दै आजको क्लास चाहिँ सकियो बाइनोमियलको यो पार्ट पनि हामीले सकायौं अब नेक्स्ट भिडियोमा चाहिँ मैले लङ क्वेशन बाइनोमियलकै हामीले गर्नेछौं ल त्यतिखेरसम्म चाहिँ भिडियोहरु हेर्दिनु होला लाइक गरिदिनु होला सब्स्क्राइब गर्नु होला धन्यवाद